कम्युनिस्ट कज अफ सब एरेक्नोइड हेमरेज भनेको ट्रमा भइहाल्यो होइन, वानको सी एन्सर भइहाल्यो। त्यो कम्युनिस्ट कज अफ एन्युरिजमल ब्लिड अलवेज कमन होइन, एन्युरिजम भने ए कममा हुन्छ। मोर सिभियर स्प्याजम इज सिन इन, जब के हुन्छ सी हुन्छ नि घरमा भनेपछि के हुन्छ सी इज अलवेज सिभियर होइन, 3 इज अलवेज सिभियर, सी इज अलवेज सिभियर होइन, केटी मान्छे सिभियर भइहाल्छ। युनिल्याटरल हेडेक इज फाउन्ड इन विच, एमसिए भनेको चाहिँ के हुन्छ दायाँ बायाँ जान्छ नि त होइन, यसरी यसरी एमसिए यतातिर भयो भने यतातिर यतातिर भयो भने भनेको चाहिँ के हुन्छ युनिल्याटरल एन्युरिजम रप्चरको लागि त्यही नै भइहाल्यो होइन। त्यसो फलोइङ आर द सर्जिकल प्रोसिजर मया मया डिजिज एक्सेप्ट क्यारेटिन एन्ड प्ल्याक स्ल्याक छ भने पो त्यो गर्छ त, मया मयामा गर्ने होइन नि त क्यारेटिन एन्ड आर्टेक्सन। फलोइङ आर द डिजिज त हाई रिस्क अफ सेरेब्रोभेनस थ्रोम्बोसिस एक्सेप्ट। अब एन्क्लाइजिङ स्पेन्डाइलाइटिस भनेको त के भन्छ अर्थोपेडिक डिजिज हो। अब अरू अरू बेकेस यो वेगनर्स कोक्यान्सहरू त्यो अलिअलि इफेक्ट हुनसक्छ त। अल अफ द फलोइङ आर्ट्री ओभर कर्ड साइन, कर्ड साइन किन भनेको त अब प्रेग्नेन्सीमा कर्ड जस्तो हुन्छ त्यो त अब नर्मली त्यो देखिँदैन, त्यही भएर के हुन्छ एब्नर्मल, इभन प्रेग्नेन्सी पनि एब्नर्मल हुनसक्छ। कम्युनिस्ट कज अफ इन्ट्रासेलुलर हेमाटोमा एबोभ 70 इयर्स, अब हेर 70 इयर्सभन्दा माथि के हुन्छ इन्ट्रासेलुलर हेमाटोमा भने चाहिँ के हुन्छ कमन कुराहरू नै हुनु पऱ्यो। कङ्गो भन्ने छ होइन, कङ्गोफिलिक एन्जियोप्याथी होइन, कङ्गोफिलिक एन्जियोप्याथी नै के हुन्छ कमन हुन्छ, त्यो चाहिँ अलिकति याद गर्नुपर्ने होइन आर्यो भनेर। फलोइङ आर एज द हाई इन्सिडेन्स अफ एन्युरिजम एक्सेप्ट। अब हेर एन्युरिजम हुने कुराहरू के हुन्छ एक्सेप्ट, अब के हुन्छ कायरी भन्छ त के हुन्छ मालफर्मेसन हुन्छ नि त होइन, कायरी हर्निएसनहरू हुन्छ नि त, नट एन्युरिजम है त। फ्रिक्वेन्सी अफ कार्डियक मसल जति हार्टले मान्छे मर्छ त्यति नै के हुन्छ मुटीले मर्छ, जस्तै के हुन्छ केटोको भरतको जस्तै 50-50 चान्स भने जस्तै यसको के हुन्छ एन्सर, त्यही भएर के हुन्छ 50% हुन्छ है त। त्यसपछि आयो तिम्रो अब वाट सुड बी द लिन्गार्स रेसियो फर मिडल सेरेब्रल आर्टरी टु क्वालिफाई फर भासोस्पाजम, जेसुकै होस् स्पाजम होस् जेसुकै होस् 3 भयो कि त गाह्रो भइहाल्छ। सी इज अलवेज डेन्जरस होइन, भनेपछि के हुन्छ 11 के हुन्छ 3 नम्बर इज ग्रेटर देन 3 भयो भने चाहिँ के हुन्छ क्वालिफाइड फर एमसिए टु ग्रेड एन्युरिजम। नर्मल भेलोसिटी अफ द मिडल सेरेब्रल, नर्मल भेलोसिटी भन्छ त दुफान कुद्नु पऱ्यो नि त होइन, अप टु कति 120 मिटर 20 सेन्टिमिटर पर सेकेन्ड, लाइफ इज टु रेस भनेर सम्झनु पऱ्यो कि मिडलमा बसेर हुँदैन। तर रेकमेन्डेड डोज अफ ओरल नेमोडिपिन 60 mg दिन्छ, 60 mg 4 आवरले टुई दिन चलाइरहेछ। कज म्याक्सिमम इन्सिडेन्स अफ इलेक्ट्रोलाइट अलवेज कमन भएपछि जेमा पनि के हुन्छ एक कममा के हुन्छ इलेक्ट्रोलाइट इम्ब्यालेन्स त हुने नै भइहाल्यो। विच अफ द फलोइङ एन्युरिजम द म्याक्सिमम इन्सिडेन्स अफ द सिजर, अब म्याक्सिमम इन्सिडेन्स अफ सिजर हो पुरा काम्ने भनेको के हुन्छ मिडल मान्छेहरू बसिसकेपछि के हुन्छ काम्न थालिहाल्छ होइन, एमसिए गरेपछि के हुन्छ अब बिचम भइसकेपछि अनि के हुन्छ सिज गर्न थालिहाल्छ होइन, बिचम भएपछि। ब्लिस्टर एन्युरिजम इन्टरनल क्यारोटिड आर्ट्रीले चाहिँ के हुन्छ ब्लिस्टर एन्युरिजम होइन, बिएलआई छ नि त ब्लिस्ट होइन, यस्तो इन्टरनल क्यारोटिड यहाँबाट यस्तो गर्नु साथै के हुन्छ के एन्युरिजम जस्तो पनि हुन्छ अनि त्यसलाई के हुन्छ ब्लिस्टर एन्युरिजम पनि भनेर भन्छ अफ दि आइसी है त। अब 17 नम्बर फलोइङ आर द भेनस इम्बोलाइजेसन एजेन्ट एक्सेप्ट, अब ओनिक्स भनेको सुनेकै हो होइन, जेलाटिन स्पोन्ज हुन्छ, मिथाइल मेक्राइलेट पनि हुन्छ, भनेपछि यसको एन्सर के हो मिथाइल मेक्राइलेट होइन कि साइनो एक्राइलेट भन्छ सुनेको नि त, मिथाइल मेक्राइलेट त होइन, पोलिभिनाइल एल्कोहलले पनि गरि नै हाल्छ है, त्यही भएर के हुन्छ 70 डी इज द एन्सर। जाइन्ट एन्युरिजम भन्ने साथै अब के हो त अब ठुलो हुनु पऱ्यो होइन, ठुलो हुनको लागि के हुनु पऱ्यो भन्दाखेरि तिम्रो अब 2.5 स्पेसिफिकली दिएको छ नि त, अब हेर 1 2 3हरू दिन्थ्यो नि त, त्यही भएर 2.5 चाहिँ के हुन्छ जेमा नि अब 2.5 हो चाहिँ के जाइन्ट एन्युरिजम है त, 0.5 भनेर जिडिसी फर कोइलिङ अफ एन्युरिजम इज मेड अफ, अब के हुन्छ टाइटेनियम चाहिँ के हुन्छ त्यो क्रानियोप्लास्टीको लागि टाइटेनियम युज गर्छ, प्लाटिनम चाहिँ के गर्छ कोइलिङको लागि युज गर्छ, त्यही भएर के हुन्छ एन्सर चाहिँ 19 के हुन्छ प्लाटिनम है त। अनि माइकोटिक एन्युरिजम भने चाहिँ इन्फेक्सियस एन्युरिजम हो, माइकोटिक भन्छ त फङ्गल भनेर, यो चाहिँ के हुन्छ मिस्नोमर हो भनेर हामीलाई पहिल्यै सानै बच्चादेखि पठाएको, त्यही भएर 20 को एन्सर इज इन्फेक्सियस एन्युरिजम है त। त्यसो द कमनेस्ट साइड अफ ट्रोमेटिक सिडो एन्युरिजम अफ द मिडल मेनिन्जियल आर्ट्री, अब मिडल मेनिन्जियल आर्ट्री भनेको के हुन्छ यस्तो गरेर मिडल मेनिन्जियल आर्ट्री हेर्ने हो भने यता र यता जान्छ होइन त। अब मिडल मेनिन्जियल आर्ट्री कहाँनिर जान्छ भन्दाखेरि चाहिँ तिम्रो एमसिएतिर टेम्पोरलतिर, किनभने बिचो भनेको के हुन्छ बिचोतिर यसरी जाँदाखेरि के हुन्छ टेम्पोरल आर्ट्री, जस्तै मिडल क्रेनियल फोस्सा भनेर सम्झौँ, मिडल क्रेनियल फोस्सा भनेर टेम्पोरल के हुन्छ त्यहाँनिर त्यो फेसियल नर्भ पनि के हुन्छ मिडल क्रेनियल फोस्सातिरबाट जान्छ, त्यो सम्झेर के सम्झिनु पऱ्यो भन्दाखेरि मिडल मेनिन्जियल आर्ट्री ट्रोमेटिक सिडो एन्युरिजम चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि टेम्पोरल रिजनतिर हुन्छ। विच क्रोमोजोम इज एसिड क्रोमोजोम इन केभरनोभा, अब केभरनोभा भने चाहिँ के हुन्छ केभ जस्तो भनेर सम्झिनु पऱ्यो होइन, तर अब यसको एन्सर चाहिँ नट नोन है त। अनि एन्सर चाहिँ अब केभरनोभा भन्ने साथै के हुन्छ भन्दाखेरि तिम्रो 7th क्रेनियल नर्भ कि केभरनो साइनस भनेर सम्झिनु पऱ्यो, सबसे अब 3 4 6हरू हुन्छ, 7 छ भने 7 नै हो यसको एन्सर। मेडुसा हेड एपियरेन्स, मेडुसा भनेको पुरा यस्तो जङ्गली जस्तो होइन, अब यो जङ्गली जस्तो के हुन्छ भेनस जस्तै नै हुन्छ होइन, भेनस के हो त अब भेनस एन्जियोमा है त, जङ्गली भनेको त भेनस एन्जियोमा, एन्सर यसकै यही नै हो।
अब नेक्स्ट भन्नुपर्दा फेरि स्प्लिजर मार्टिन ग्रेडिङ फर एभिएम भनिसक्दा के भन्छ नट लिडर्स भनेको चाहिँ इलेक्वेन्स हुन्छ साइज अफ द लिजन पनि भइहाल्छ नम्बर अफ द फिडर्स चाहिँ सुनेको छैन है त्यस भएर नम्बर अफ द फिडर्स त्यही आन्सर अल अफ द फलोइङ फ्याकोम्याटिस हेभ क्युटाइन्स म्यानिफेस्टेसन ट्युबरस स्क्लेरोसिसको अफकोर्स भइहाल्छ न्युरो फाइब्रोसिस हुन्छ भन बेलिन्डोको सेरेब्रल हेमान्जियोब्लास्टोमा हुन्छ नट द क्युटाइनिस म्यानिफेस्टेसन 25 को आन्सर इज बी नर्मल प्रेसर ब्रेक थ्रु फेनोमेनन अब ब्रेक थ्रु भनेपछि त्यो आर्टेरीबाट भेनस जानुलाई नै के हुन्छ ब्रेक हुन्छ र त्यही भएर के भन्छ एभी मालफर्मेसनमा भनेर सम्झनु नर्मल आफ्टर सर्जरिज फर ब्रेक थ्रु फेनोमेनन 26 को बी इज द एन्सर इम्बोलिक एजेन्ट अफ चोइस फर एभिएम अब एभिएममा सबसे सुनेको के हुन्छ तिम्रो ओनिक्स भनेर सुनेको त्यही भएर आई विल गो विथ द ओनिक्स विच इज द एन्सर वाट पर्सेन्ट एभी मालफर्मेसन कोही इन्ट्राक्रेनियल एन्युरिजम हेर त एभिएम 3टा लेटर भनेपछि अफकोर्स अब 3% भन्ने नै अब एउटा सिम्पल गेसिङ हो है सधैँ त्यसरी नै गेस गर्नुपर्छ अब्लिट्रेसन अफ एभिएम्स आफ्टर रेडियो सर्जरी अब ल सोच त रेडियो सर्जरी कुनै पनि कति वर्षसम्म इयर्स एन्ड इयर्ससम्म गर्नुपर्छ भनेपछि के हुन्छ सबसे सजिलो 2 इयर्ससम्म गर्नु पऱ्यो द एन्सर इज बी 29 को बी विच अफ द फलोइङ टाइप अफ स्पाइनल एभिएम्स इज द मोस्ट कमन अब हेर्दै फेरि स्पाइनल अब एभिएम भनेपछि 3 हुन्छ होइन तर अब के हुन्छ स्पाइनल कि A1 चाहियो नि त होइन त्यही भएर के हुन्छ 1 इज द हो है त एभिएमको A1 इज द टाइप 1 इज द मोस्ट कमन है त A1 हुनु पऱ्यो भनेर सम्झनु पऱ्यो स्पाइनलको एक्युट हाइड्रोकेफालस इन एन्युरिजम एसएएच इज डिफाइन्ड एज भेन्ट्रिकुलोमेगाली इन अब के हुन्छ तिमीले के हुन्छ युजली के गर्छ भन्दा तिम्रो एन्युरिजल एसएएचमा तिमीले 3 विक्स कुट्छ होइन 3 विक्स पछि मात्र अपरेसन गर्छ होइन तर 2 विक्ससम्म चाहिँ के हुन्छ भेन्ट्रिकुलोमेगाली हुन्छ नि त्यही भएर अब्जर्भ गरिराख्नुपर्छ होइन त्यही भएर 14 डेज आफ्टर एसएएच भनेर चाहिँ इज द एन्सर है त 31 को सी इज द एन्सर त्यो इन्सुर हाइड्रोकेफालस लिस्ट इन विच अफ द फलोइङ एन्युरिजम अब के सम्झिनु पऱ्यो भन्दाखेरि टाउको ठुलो हुनु पऱ्यो अब सबसे एमसिएतिर एकम त अलवेज कमन भइहाल्यो होइन अब अलवेज कमन भएपछि अब तिम्रो त्यसमा हाइड्रोकेफालस हुनसक्छ तर हाम्रो एउटा केस भएको थियो जसमा चाहिँ एमसी एन्युरिजम थियो एमसी एन्युरिजममा हामीले हाइड्रोकेफालस नदेखेर त्यसलाई यो इबिडी सन्टहरू नगर्न मिलायो त्यही भएर एन्सर इज एमसी एन्युरिजम है त द कमनेस्ट साइड अफ आइसी एन्युरिजम अब ल सोचो त जहाँनिर बेन्डिङ हुन्छ त्यहीँनिर हुनु पऱ्यो है त अब आइसी एन्युरिजम अब जहाँनिर अब एकम जस्तै के हुन्छ आइसीएको त ब्रान्च पिकम हो त्यही भएर पिकम एन्युरिजम भनेर एन्सर गर्नु पऱ्यो द कमनेस्ट डिरेक्सन अफ पिकम आर्ट्री अब यसरी आउँदाखेरि अब पिकम भन्छ पोस्टेरियर जानु परिहाल्यो यसरी के हुन्छ पोस्टेरियर ल्याटरलै जान्छ है यसको एन्सर 34 को डी नै हो है त यसको एन्सर है त्यसपछि आयो तिम्रो 35 नम्बर है 35 द विच अफ द फलोइङ सफ्टवेयर एन्युरिजम द मोस्ट कमन अब हेर है मोस्ट कमन भन्छ त अब जहाँनिर बाइफर्केसन हुन्छ त्यहीँनिर त हुन्छ अफकोर्स एन्युरिजम विच अफ द फलोइङ साइज फेभर फर मिरर एन्युरिजम जताको यताको नि हेरे उस्तै उताको हेरेर युनिल्याटरल भनेपछि मिरर भन्छ त आई गो विथ द एमसी एन्युरिजम किन त्यसले के हुन्छ लेफ्ट र राइट साइड चाहिँ यस्तो यस्तो गर्दा ठ्याक्कै एन्युरिजम मिरर एन्युरिजम जस्तो देखिन्छ है त जाइन्ट एन्युरिजम इज लोकेटेड मोस्ट कमनली अब जाइन्ट एन्युरिजम एकदमै ठुलो हुनु पऱ्यो ठुलो स्पेस हुनु पऱ्यो ठुलो स्पेस ठुलो एन्युरिजम भनिसक्दा के हुन्छ एमसिएमा के हुन्छ किनभने राइट साइड लेफ्ट साइड भनेर के हुन्छ यो ठुलो हुनुपर्छ त्यही भएर जाइन्ट एन्युरिजम द इन्सिडेन्स अफ भिजुअल डेफिसिट इज हाइएस्ट इन अब भिजुअल डेफिसिट हुनको लागि त तिम्रो अब आँखाको अप्टिक नर्भको पाथवे थाहा हुनु पऱ्यो होइन त्यसरी सोच्नु पऱ्यो नि होइन अब अप्टिक पाथवे अब अघि नै के भनेको थियो मिडल क्रेनियल फोसातिर सम्झिनु पर्यो मिडल क्रेनियल फोसातिर एमसिए टेम्पोरल आर्टरीले सप्लाई गर्छ भनेपछि वाट विल गो विथ द एन्सर इज द एमसिए एन्युरिजम भनेर सम्झिनु पऱ्यो त 39 को क्वेसनै के छ विच अफ द फलोइङ एन्युरिजम इज कमन इन मेन देन इन वुमेन अब हेर सबसे बढी मेनलाई के हुन्छ अलवेज कमन अब धेरै जस्तो प्रेजेन्टेसनहरू त हुन्छ नि होइन अलवेज कमन त्यही भएर के हुन्छ 39 को सी नै एकम एन्युरिजम नै विच एन्युरिजम साइट इज द लिस्ट कमन फर जाइन्ट एन्युरिजम अब ठुलो हुनका लागि सानो स्पेसले त हुँदैन होइन अब त्यही पनि अब के हुन्छ हरेक एन्युरिजमहरू ठुलो त हुँदैन नि त्यही भएर अलवेज कमन एन्युरिजमहरू त जाइन्ट एन्युरिजम जाँदैन त्यही भएर ए कम इज द एन्सर विच अफ द फलोइङ टाइप अफ सर्कुलेसन एट सर्कल अफ विलिस भनेको यो सर्कल अफ विलिस सम्झिनु पऱ्यो होइन विच अफ द फलोइङ टाइप अफ सर्कुलेसन एट द सर्कल अफ विलिस इज द कमनेस्ट अब कुन चाहिँ सर्कुलेसन होला त अब आफै भन अब सधैँ के हुन्छ अब यो राम्रोसँगले हेर्ने हो भने 1 अब टाइप 1 नै राम्रो होला होइन 1 इज अलवेज A1 इज अलवेज राइट स्पाइनमा होस् उसमा सर्कल अफ विलिसले 1 नै विल गर्छ द म्याक्सिमम इन्सिडेन्स अफ क्रानियल एन्युरिजम इज सिन इन फिनल्यान्ड है त फिनल्यान्डको के हुन्छ फाइन मान्छेहरूमा मुनिहरू चाहिँ के हुन्छ एन्युरिजम हुन्छ त फाइन सान्छ द रिस्क अफ रप्चर अफ द अनट्रिटेड एन्युरिजम इज अब किन राखिरहेको छ त अनट्रिटेड हुने भयो त रप्चर हुने रप्चर हुने चान्सेस 3% एभी मालफर्मेसन जस्तै के हुन्छ यो चाहिँ रप्चर हुने चान्स कति 3 to 4% हुन्छ है त अल अफ द फलोइङ ट्रु अबाउट दि एभिएम मालफर्मेसन एक्सेप्ट अब ट्रु अबाउट एभी मालफर्मेसन के होला त इट कन्सिस्ट लार्ज आर्टिजन भेन हुन्छ होइन निडस अलवेज कन्सिस्ट इट इज युजली हाई फ्लो छ देयर इज हाई टिस्यु पर्फ्युजन अब मालफर्मेसन भइरहेछ हाई टिस्यु पर्फ्युजन हुन्छ भनेर कसैले पत्याउँछ त
होइन, पत्याउँदैन नि त, त्यही भएर यङ एल्कोहोलिक हाइपरटेन्सिभ र एक्स्ट्रा सिटी स्क्यान लार्ज एक्स्ट्रा साइड अफ द प्रिभियस द मोस्ट लाइकली कज अफ द हेमाटोमा इज। अब हेमाटोमा भइरहेछ भने अनरिकग्नाइज ट्रमा टु द ब्लिड एन्ड ब्लिड फ्रम द ट्रोमाटिक स्युडो अफ द मिडल इडिएच भनेको के हुन्छ मिडल मेनिन्जियल आर्ट्री हो नि त, त्यही भएर के हुन्छ ट्रोमाटिक स्युडो एन्ड अल अफ द फलोइङ आर ब्याड प्रोग्नोस्टिक फ्याक्टर्स फर भेनस थ्रोम्बोसिस एक्सेप्ट। अब इन्भल्भमेन्ट अफ द भेनस थ्रोम्बोसिस सुपरफिसियल भेनहरू मात्र इन्भल्भ भएर त तिम्रो राम्रै कुराहरू हो नि त होइन, त्यही भएर 46 एन्सर बी। विच अफ द फलोइङ इज प्रिडिस्पोजिङ फ्याक्टर फर द कर्टिकल भेनस थ्रोम्बोसिस। अब अल अफ द एबोभ छ, यसको के अल अफ द एबोभ एन्सर हान्यो भने त पाप लागिहाल्छ होइन। द मोस्ट सेन्सिटिभ टेस्ट टु डिटेक्ट सब एरिगेटिभ हेमोरेज के गर्छ त अब तिमीले, हामीले त सधैँ सिटी एनजिओ पठाउँछ होइन। अब सिटी एनजिओ पठाए पनि सबसे कमन चाहिँ के हुन्छ स्पेक्ट्रोफोटोमेट्री भयो भने चाहिँ त्यो चाहिँ अझै राम्रो, स्पेक्ट्रोफोटोमेट्री स्पेक्ट्रम हेर्नको लागि है त हामीले सिटी एनजिओ पठाउँछौँ, तर द्याट इज नट द एन्सर। विच अफ द फलोइङ फिचर्स आर ट्रु अबाउट ट्रोमेटिक लम्बर पक्चर गरेछ भने स्याम्पल डज नट क्लट भन्ने हुन्छ, हुँदैन, स्याम्पल त अलवेज क्लट नि होइन। अल अफ द फलोइङ अबाउट द स्पाइनल हेमोरेज आर ट्रु एक्सेप्ट। अब फल्स स्टेटमेन्ट चाहिँ के हो त, अब स्पाइनल सबड्युरल इज कमनर देन द स्पाइनल इपिड्युरल ब्लिड। अब सबड्युरलमा भन्दा इपिड्युरल ब्लिड कमन हुन्छ हुँदैन, अब इपिड्युरल नै हुन्छ ढ्याक्क लाएर इभ्याकुएट गरिदिने सबसे बढी त इपिड्युरल सबड्युरल त ड्युराभन्दा भित्र छ, त्यो त कमनर हुने कुरै भएन होइन। त्यसपछि अल अफ द फलोइङ अबाउट द एन्टेरियर स्पाइनल आर्ट्री आर करेक्ट एक्सेप्ट। अब एन्टेरियर स्पाइनल आर्ट्री भनेको ओभरअल प्रोग्नोसिस इज पोर, द कमन लेभल इन्भल्भ विथ द मिड सर्भाइकल कर्ड। अब मिड सर्भाइकल कर्ड त हुँदैन एन्टेरियर स्पाइनल आर्ट्री त स्पाइनतिर लेभलमा यो चाहिँ एउटा के हुन्छ याद गर्नुपर्ने कुरा आर भनेर लेख्दा 51 नम्बर इज भेरी भेरी इम्पोर्टेन्ट है त। त्यसपछि द कमनेस्ट साइनस विच गेट्स इन्भल्भ इन द भेनस थ्रोम्बोसिस। अब के होला सुपिरियर भएपछि अलवेज सुपिरियर 53 को ए नै आइलको, तर 52 को के हुन्छ ए नै गर्नु पऱ्यो होइन, सुपिरियर भने सुपिरियर सोसाइटल साइनस भयो। अल अफ द फलोइङ आर द प्रिडिस्पोज कर्टिकल भेनस थ्रोम्बोसिस एक्सेप्ट। अब भोल्युम बढी भएको छ भने त के हुन्छ भोल्युम मजाले प्रेसर हुन्छ नि त, त्यसले किन थ्रोम्बोसिस त हुँदैन नि, त्यही भएर थ्रोम्बोसिस द एन्सर। एन्युरिजमल ब्लिड कजेस के हो त, बोथ ए एन्ड बी छ, बोथ ए एन्ड बी गराउन सक्छ होइन, जहाँनिरको रप्चर फुट्छ त्यहीँनिरको त। द बेस्ट एमआरआई सिक्वेन्स टु डायग्नोज क्याभर्नोमा। क्याभर्नोमा भनेको के हुन्छ, क्याभर्नोमा भनेको चाहिँ क्याभर्नोमा नै भयो होइन। क्याभर्नोमा भनेको चाहिँ के हुन्छ एउटा केभ जस्तो छ, अब त्यहाँ चाहिँ के हुन्छ ठुलो इङ्ग्लिसमा केभलाई के भन्छ ग्रेडियन्ट पनि भन्छ नि होइन, यस्तो जिरो जस्तो हुन्छ ग्रेडियन्ट हो, ग्रेडियन्ट एमआरआई भनेको चाहिँ के हुन्छ अझै राम्रो हो है त, ग्रेडियन्ट जस्तो यहाँ बनायो भने यो त ग्रेडियन्ट हो, त्यही राम्रो। इन बिनाइन पेरिमेजेन्केफालिक, पेरिमेजेन्केफालिक भन्छ त पोन्टाइन एरियाको अगाडिको, त्यही भएर प्रिपोन्टाइन सिस्टन हो भनेर थाहा पाउनु पऱ्यो है त। त्यसपछि अब 45 इयर प्रोप्टोसिस, आँखा अफ द राइट आई, देयर इज रेस्ट्रिक्सन अफ द आई मुभमेन्ट, थाइरोइड परफर्म नर्मल छ, ब्रु ओभर दि ग्लोब भनेको त के हुन्छ क्यारोटिड क्याभर्नस फिस्टुलाहरू जस्तो केही छ भने द्याट इज द एन्सर डी है त है। त्यसपछि विच अफ द फलोइङ कन्डिसन आर इन्डिकेसन फर सर्जिकल ट्रिटमेन्ट माइकोटिक एन्युरिजम एक्सेप्ट। अब माइकोटिक एन्युरिजममा अब तिम्रो नट रेस्पोन्डिङ भयो भने डिस्टली भयो भने एसिड हेमाटोमा, अब सबैले हेर्दाखेरि अब फङ्गल इन्फेक्सनलाई किन उ गर्नु पऱ्यो सर्जरी गर्नु पऱ्यो, त्यही एन्सर। अनि अल अफ द फलोइङ अबाउट द एन ब्युटाइल साइनोएक्राइलेट आर टु एक्सेप्ट। अब के होला त, अब एन ब्युटाइल साइनोएक्राइलेट हामीले त्यो दिन्छ नि सेतो सेतो चिप्लो परेको होइन, त्यो चाहिँ के हुन्छ भन्दाखेरि हाई भिस्कोसिटी त हुँदैन, किनभने त्यो त दिनु पऱ्यो, त्यो त पुरै सप्लाई हुनु पऱ्यो। अब हाई भिस्कोसिटी भयो भने त त्यहीँनिर अड्किन्छ, त्यो अड्किने ठाउँ अड्किने त दिनु भएन, त्यही भएर के हुन्छ मजाले के हुन्छ हाई भिस्कोसिटी हुँदैन है त, लो भिस्कोसिटी हुन्छ। त्यसपछि विच अफ द फलोइङ इज गुड प्रोग्नोस्टिक फ्याक्टर फर द सक्सेसफुल रिसर्च इन एबी मालफर्मेसन। अब अल अफ द एबोभ छ होइन, अल अफ द एबोभमा जानै पर्यो। द मेकानिजम अफ अब्लिट्रेसन अफ एबी मालफर्मेसन इन रेडियो सर्जरी इज। अब रेडियो सर्जरी गराउने नै भनेको के हुन्छ इन्टिमल हाइपरप्लेजिया गराएर विथ भेसल न्यारोइङ गरेर एन्ड अक्लुजन गराउने नै यसको के हुन्छ ऊ हो क्या रेडियो सर्जरीको, हाइपरप्लेजिया गराएर अनि भेसल न्यारोइङ गराउने। फलोइङ आर ट्रु अबाउट द डिरेक्ट एबी फिस्टुला। अब डिरेक्ट एबी फिस्टुला भनेकै फर्स्ट टाइम सुनिरहेको छ होइन, ए आर्ट्रियल छ भेन छ। अब यसको एन्सर चाहिँ के हुन्छ ओन्ली टाइप 2 एन्ड 3 कज सब 1 मा त अब सुरुमै के हुन्छ हेमोरेजहरू त हुन्छ नि त, डिरेक्ट भनेको चाहिँ के हुन्छ 1 एन्ड 2 र 3 मा मात्रै गएर के हुन्छ सब एराक्नोइड ब्लिड हुने, त्यही थाहा हुनु पर्यो। अल अफ द फलोइङ इन्डिकेसन फर सर्जरी इन ब्रेन स्टेम क्याभर्नोमा, अल अफ द एबोभ चाहिँ यसको एन्सर अल अफ द एबोभ दिनै परिहाल्यो। विच अफ द फलोइङ क्यारोटिड क्याभर्नस फिस्टुला देयर इज एक्जिस्ट डिरेक्ट कम्युनिकेसन बिट्विन द इन्टरनल क्यारोटिड आर्ट्री एन्ड। अब डी छ, डीबाटै के हुन्छ डिरेक्ट कनेक्सन भनेर सम्झिनु पऱ्यो होइन। इजी रिभिल्ड भनेको के हुन्छ जापानमा के हुन्छ जापानबाट रिभिल्ड फिनोमेना सुनेको हो, मोया डिजिज द एन्सर है त। अब रिभिल्ड फिनोमेना जेनेरेसन लो सेरेब्रल प्रोसेस सेरेब्रल आर्टरी एन्युरिजम
पल्मोनरी हाइपरटेन्सन बच्चामा अब यो सबै के भन्छ जापानबाट छ र मोयामोया डिजिज द पोस्टिरियर सर्कुलेसन एन्युरिजम मोर चान्स अफ रप्चर देन द एन्टेरियर एन्युरिजम इट इज एक्ज्याक्टली अब पोस्टिरियर पछाडि बस्ने मान्छेहरूले कति गुणा चाहिँ तिमीले गर्नुपर्छ भनेर भन्यो भने त तिमीले के भन्छ 4 टाइम्स नै गर्नु पऱ्यो नि होइन अब पोस्टिरियर भन्छ त यहाँ एउटा दुईवटा होइन एन्टेरियर एउटा दुईवटा होइन अब पोस्टिरियर त यहाँबाट यहाँ आउनु पऱ्यो अब 1 2 3 4 सर्कल अफ विलिज हेर्ने हो भने के भन्छ 4 टाइम्स त हुनु पऱ्यो अब म्यासिभ सब एराग्नोइड ब्लिड अब यस्तो सुनेको छैन 150 ml CSF हुन्छ त्यही भएर 150 ml नै तिमीले गेस हान्नु पऱ्यो है त अब आयो तिम्रो अल अफ द फलोइङ आर प्रिडिस्पोजिसन भ्यासोस्पाजम किन हुन्छ त किन हुँदैन भनेर सम्झिँदाखेरि अब तिम्रो थिक सब एराग्नोइड स्ट्याटस छ भने त त्यसमा भइहाल्छ पोर न्युरोलोजिक ग्रेड पनि तिम्रो खत्तम भइहाल्यो त्यसपछि प्री एक्सिडेन्ट हाइपरटेन्सन छ भने भ्यासोस्पाजम हाइपोक्यालेमियाले के को रुल्स बाई डायग्नोसिस रिड्युस द इन्फार्क्ट साइज ड्युरिङ टेम्पोररी क्लिपिङ एन्ड एन्युरिजम सर्जरी एक्सेप्ट अब तिम्रो रेज आइसिपीमा के गर्ने भने जस्तो अब 5AL दिएको त थाहा छैन बारबिक्युरेट त यस दिन्छ हाइपोथर्मिया पनि गराउँछ इन्क्रिज द सिस्टोलिक बिपी ताकि के भन्छ हाइपरटेन्सन हेमोडाइल्युसन सबै आउँछ नि होइन 5AL को काम थाहा छैन ड्युरिङ इन्डोभ्यास्कुलर कुलिङ अफ द रप्चर इन्ट्राक्रेनल हेपारिन इज कन्ट्राइन्ड हेपारिन तिमीले 50 मा सुरु गरेर कहिले सुनेको छैन नि द्याट इज द एन्सर है त है 70 को 20 द एन्सर ड्युरिङ फेमरल आर्टरी पङ्क्चर फेमरल द निडल सुड पङ्क्चर द आर्टरी ट्याक्कै तिम्रो के हुन्छ 2 सेन्टिमिटर बिलोतिर हो क्या बिलो द इन्ग्वाइनल लिगामेन्ट ताकि त्यहाँ के हुन्छ बोन हुन्छ बोनले गर्दाखेरि तिम्रो के हुन्छ सजिलो हुन्छ यो चाहिँ जैनब भोराले सिकाएको थियो होइन अल अफ द फलोइङ नट ब्रेन क्याभर्नोमाज आर टु एक्सेप्ट दे डु नट ग्रो इन साइज केही कुरा नि डु नट ग्रो इन साइज भनेर त्यत्रोको त्यत्रै बस्ने त हुँदैन अब नेक्स्ट भनेको चाहिँ ड्युरिङ डायमक्स च्यालेन्ज एस्टाजोल अमाइड दिँदाखेरि चाहिँ के हुन्छ त एस्टाजोल अमाइडको काम नै के हुन्छ डायुरेसिसको काम गर्छ है त एस्टाजोल अमाइडले के गर्छ भन्दा फेरि इन्फार्क्टतिर छ भने त त्यसले जाने त सिभी सेरेब्रल ब्लड फ्लो त इन्क्रिज इन द नर्मल एरिया एन्ड रिड्युस इन द एरियाज लायबल फर इन्फार्क्ट त्यही त हो नि अब के हुन्छ डायमक्सले अब ब्लड फ्लो घटाइदिन्छ जता जता चाहिन्छ त्यतातिर मात्र ब्लड जान्छ सेरेब्रल ब्लड फ्लो increase the normal area and reduce in the size of area in going for infarct or non-branching site of the vessels of side all of the above option of all of the above janu parihalyo with this thank you so much